आज तपाईँहरूलाई मैले माइक्रोसफ्ट अफिस वर्डमा कसरी भिजिटिङ कार्ड या आइडी कार्ड डिजाइनिङ गर्ने कुराहरू सिकाउँदैछु र हामी आज हेर्नेछौँ सुरुवातमा आइडी कार्ड डिजाइनिङ कसरी गर्ने भन्ने कुराहरू र हामीले पहिला सुरुवातमा माइक्रोसफ्ट अफिस खोल्नुपर्छ। ए माइक्रोसफ्ट अफिस वर्ड यसरी खोल्छौँ। हामीले खोलिसकेपछि यसमा हामीले खोलिसकेपछि इन्सर्ट मेनु स्पेसमा क्लिक गर्नुहोस् र यहाँनिर टेक्स्ट बक्स आउँछ। टेक्स्ट बक्समा क्लिक गर्नुभयो भने यसरी क्रिएट योर ड्रइङ हेयर भन्छ, यहाँनिर चाहिँ ड्रइङ गर्नुपर्ने भन्छ। यहाँनिर मैले क्लिक गरेर आफ्नो आवश्यकता अनुसारको साइज यसरी क्रिएट गर्न सक्छु। है यसरी मैले क्रिएट गरिदिएँ। अब हामीले बनाउनु पर्ने के हो? भिजिटिङ कार्ड, आइडी कार्ड, पर्सनल डिटेलहरू के बनाउने हो त? ए आफ्नोलाई आफूले बनाउनु पर्ने के हो त्यसलाई यसरी मध्यनजर गरेर त्यही बनाउने र मैले आइडी कार्ड डिजाइन गरेँ। यसमा एस एस आरएस टिआरआइपियुआरएस एचआइजिआर आयर एसइसिओएन डिएआरवाई सेकेन्डरी एसइएचओएल स्टोर यसरी टाइप गरिदिन्छु। इन्टरप्रेस यसको एड्रेस लेखौँ टाइप गरियो। यसमा इन्टर हाल्नुहोस्। यसको एड्रेस लेखिसकेपछि इन्टर दिइसकेपछि यो कुन आइडी कार्ड हो, स्टुडेन्ट अथवा टिचर या त कस्टमर। यसमा एसटियुडिएफ स्टुडेन्ट आइडी सिएआरडिएस आइडी कार्ड भनेर लियो। यसमा आइदियो मैले नेम यसरी लेखिदिएँ। त्यस्तै गरेर क्लास तपाईँ ट्याब प्रेस गरिदानुहोस्, यहाँनिर आउँछ सेक्सन, सेक्सन लेख्नुहोस्, इन्टर प्रेस गर्नुहोस्। त्यसमा लेख्नुहोस् एडिडिआरइएसएस एड्रेस, स्टुडेन्टको एड्रेस राख्नुहोस्, डेट अफ डिआइआर डेट अफ बर्थ राख्नुहोस्, त्यसपछि आइएसएसयुएसओ डेट, स्टुडेन्ट भ्यालिड डेट र ट्याब प्रेस गर्दै अलिकति पर लगेर यसमा चाहिँ पिइआरसिआइएन्स प्रिन्सिआरआइएनसिआइपिएल प्रिन्सिपल टाइप गर्नुहोस्। लाग्छ हामीले यसरी आइडी कार्ड थोरै बनायौँ। ए यसमा क्लिक गर्नुहोस् अगाडि नेमभन्दा अगाडि र एक इन्टर प्रेस गर्नुहोस् किनकि हामीले डिजाइन गर्दाखेरि राम्रो देखियोस्। यसको लागि हामीले यसलाई सेलेक्सन, यसलाई मात्रै सेलेक्सन गर्नुहोस्। यहाँनिर साइज बढाउने छ, यो भनेको फन्ट साइज हो, यसमा क्लिक गर्नुहुन्छ र यसलाई 60 बनाउनुहोस्, 60 बनाउनुहोस् र यसमा आएर मैले यसलाई माउस यसरी ड्र गरेर सानो बनाउनुहोस्। आइडी कार्डलाई अलिकति सुहाउन लागेको, ठिक्क भरेको, मिलेको, चट्टो भनेको बनाउनुहोस् र हामीले यसलाई यसरी सेलेक्सन गरिसकेपछि यो आउँछ फन्ट साइजमा। ल फन्ट साइज तपाईँले 20 बनाइदिनु। यसको अलाइनमेन्टहरू भन्छ, यो भनेको अलाइनमेन्ट हो, यसलाई सेन्टर अलाइनमेन्टमा क्लिक गरिदिनु भयो भने सेन्टर अलाइनमेन्ट र यसको र यसको साइज अलिकति तल बनाइदिउँ। यसमा आएर यति भयो भने ठिक छ। स्टुडेन्ट आइडी कार्ड छ, यसलाई तपाईँ बोल्ड गरिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस्, अझ व्यापक देखिन्छ। यसमा आएर कलरहरू चेन्ज गर्नु, यसलाई सेलेक्सन गर्नुहोस् र यहाँनिर ए भनेको टेक्स्ट कलर, यसमा क्लिक गर्नुहोस् अन्त फन्ट कलर भन्छ, यसमा क्लिक गरेर रेड चुज गरिदिनु भयो भने तपाईँले चाहिँ रेडमा राख्छ र हामीले यसमा यति मात्रै होइन, अझै आइडी कार्डमा हामीले फोटो राख्ने ठाउँ ल्याउनु पर्छ। यसको लागि यहाँनिर चाहिँ हामीले फोटो राख्ने प्रिन्सिपल भनौँ, प्रिन्सिपलको सिग्नेचर भेटाउने गरेर हामीले चाहिँ फोटो राख्ने ठाउँ ल्याउनु पर्यो। यसको लागि के भन्दाखेरि फेरि इन्सर्टमा गएर टेक्स्ट बक्स क्रिएट क्लिक गरेर यहाँनिर ल्याउनुहोस्। तपाईँलाई यसरी टेक्स्टबाटको फोटो राख्ने ठाउँ बनाउनुहोस् र यसमा आएर फोटोज भनेर यसरी क्रिएट गर्नुहोस्। लाइक यहाँनिर इन्टर
दिनुहोस् बिचमा ल्याउनुहोस् र अलाइनमेन्ट सेन्टर बनाइदिनु भयो भने बिचमा आयो है। अब हामीले यो भनेको बोर्डर हो, जुन यो बाहिरको भाग छ, यो भाग छ, यो भाग भनेको बोर्डर हो। यो भागलाई चाहिँ हामीले अलिकति मोटो बनाउनु पर्यो, ल क्लिक गर्नुहोस्, यसो मसिनो खालको छ, यसलाई चाहिँ अलिकति मोटो अलिक फरक खालको कलर दिनुपर्ने छ भने यसमा क्लिक गर्नुहुन्छ है। र यसमा आएर तपाईँले हेरेर यसमा क्लिक गर्नुहोस्, यहाँनिर कलर देख्नुहुन्छ, ल क्लिक गर्नुभयो सब कलर के हो त्यहाँ फिल भइदियो, यहाँभित्र भएको आशहरू पनि हरायो। यस्तो समस्या आइदियो भने यसमा आएर के गर्नुहुन्छ तपाईँले नो फिल गरिदिनु भयो भने पहिनेको ठाउँमा आएर है। अब हामीले यसमा मोटो बनाउनु, मैले बोटो बनाउनु भन्ने कुरा गर्दा थिएँ, यसमा आएर तपाईँले डबल क्लिक गर्नुभयो भने यसरी खुल्छ है, अनि कलर एन्ड लाइन्स भनेर छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामीले यसमा क्लिक गर्नुहुन्छ र यहाँनिर मोर इफेक्ट अथवा फिल इफेक्ट भन्ने छ, यसमा क्लिक गरिदिनु भयो भने इफेक्टहरू खुल्छ है। अब यहाँनिर कलर राख्ने भन्छ, कुन कलर राख्ने त, ल टु कलर्स, वान कलर चुज रेड, टु कलर चुज यस्तो खालको है। अब यहाँनिर जुन कलरहरू छ यसमा क्लिक गरिदिनुहोस्, तपाईँले कुन कलर राख्नु भएको छ यसरी क्लिक गरिदिनु भयो भने ओके गर्नुहुन्छ, यहाँनिर आउँछ। अब स्टाइल भन्ने चाहिँ स्टाइल कस्तो भइरहेको बोर्डर कुन चुज गर्ने, ल मैले यहाँनिर चुज गरिदिएँ है। यसमा आएर कलरहरू छ, कलर कुन कलरमा देख्ने बनाउने, यस्तो खालको कलरमा छ, यसमा ओके गरिदिनु भयो भने यसै आइडिया देखियो, ल भन्यो। अब हामीले यति मात्रै भएर आइडी कार्ड बनाउन सक्दैनौँ, अझै हाम्रो बाँकी छ। अब हेर्नुहोस् तपाईँले यसलाई मुभ गरेर हिँडाउँदाखेरि यसो तर मुभ गरेर आयो भने फोटोमातिर फोटो हिँडेन है, फेरि कन्ट्रोलसँग जेट हान्नुहोस् प्रेस उयो ठाउँमा, यसमा क्लिक गर्नुहोस्, फोटोलाई सिफ्ट प्रेस थिचिराख्नुहोस् र यहाँनिर यो भागलाई यसरी यो प्लस आयो भने यसमा क्लिक गर्नु, मुभ बटन भन्छ, यसमा राइट क्लिक गर्नुहुन्छ, सिफ्ट छोड्नुहोस्, ग्रुपिङ अनि ग्रुपिङ आउँछ, यसलाई ग्रुप गरिदिनु भयो भने यसरी चाहिँ ग्रुप हुन्छ है। तपाईँले हामीले यसरी गराउन सक्छौँ आइडी कार्ड। अब हाम्रो फेरि अन्तिम चरणमा हेर्दाखेरि यहाँनिर आइडी कार्डमा खटकुन्न किताब राखिएको हुन्छ यहाँनिर यो भागमा, र हामीले बनाउनु पर्ने हुन्छ, त्यसको लागि इन्सर्टमा जानुहोस्, टेक्स्ट बक्स हेरी यसमा ड्र गर्नुहोस्, फेरि इन्सर्ट जानुहोस्, टेक्स्ट बक्स एउटा, फेरि यस्तो खालको टेक्स्ट बक्स आउनुहोस् है। अब हामीले यसमा क्लिक गर्नुहुन्छ, यसमा माउस कसर पिली पिली भइरहेछ, यसमा हामीले केही कुराहरू ल्याउनु पर्यो, अब बनाउनु पर्ने के छ, खटकाउने किताब, यसको लागि यसमा क्लिक गर्नुहोस्, सिम्बोल भन्ने आउँछ, यसमा क्लिक गर्नुहुन्छ, सिम्बोल मेसेज कहिलेकाहीँ यसमा नभइदियो भने हामीले यसमा क्लिक गर्नुहुन्छ, तपाईँले कुन चाहिएको त्यसरी क्लिक गर्दै यहाँनिर विन्डिङ चुज गर्नुहोस्, यसमा आएर यो कुरा है, यसमा यहाँनिर छ खटकुन, यसलाई क्लिक गर्नुहोस्, यहाँनिर इन्सर्ट गरिदिनु भयो भने यहाँ खटकुन आइसकेको छ, अनि क्लोज गर्नुहोस् है। अनि यसमा क्लिक गर्नुहुन्छ, फेरि इन्सर्टमा जानुहोस्, सिम्बोलमा जानु पऱ्यो, र यहाँनिर किताब छ, किताबलाई ल्याउनुहुन्छ, यसरी इन्सर्ट गर्नुहोस्, क्लोज गर्नुहोस्। अब किताबको भन्दा यो खटकुनको साइज सानो भइदियो, यसलाई चाहिँ अलिकति ठुलो बनाउनु पर्ने छ, यसमा सिलेक्ट गर्नुहोस्, यसमा हेरेर साइज दिनुहुन्छ, र तपाईँले 48 त्यस्तै गरेर यसलाई तपाईँले मुभ गरेर यहाँनिर लैजाँदाखेरि यो टेक्स्ट देखिदिए, बुक चाहिँ हरायो, यसको लागि के गर्नु पर्यो भने यसमा क्लिक गरिदिनुहोस् र यहाँनिर कलर फिल हुन्छ, यो बटनमा क्लिक गर्नुहोस्, नो फिल, यो बटनमा फेरि क्लिक, अनि यो बटनमा क्लिक गर्नुहुन्छ, नो फिल, ल अब चाहिँ देखिनु पर्यो, ल यसरी हुन्छ। अब हामीले यो क्लिक यसरी मिलाउन सक्छौँ, ल ठ्याक्कै बिचमा राखियो है, त्यस्तै गरेर यसलाई फेरि सिफ्टरसँग प्रेस, तलकोलाई यसरी सिफ्टरसँग प्रेस गर्नु पर्यो, राइट क्लिक गर्नुहोस्, सिफ्टर छोडिदिनुहोस्, अनि कि ग्रुप गरिदिनुहोस्, यहाँनिर है ग्रुप हुन्छ, ल यो बटनलाई यसरी यहाँनिर ट्याक मिलाएर राखिदिनुहोस् त, ल यसरी राखिदिनुहुन्छ, र यो भन्छ। त्यसपछि हाम्रो यो लाइनहरू छ, यो हामीले ड्र गरेर बनाएको लाइन हो, यसलाई चाहिँ टिक गर्नुहोस्, हटाउनु छ भने यहाँनिर आएर यो बटनमा क्लिक गरिदिनुहुन्छ, तपाईँले यहाँनिर नो लाइन भन्ने देख्नुभयो, यदि लाइनमा पनि कसो कलर राख्नुहुन्छ तर यो होइन, हामीले नो लाइन गरिदिनुपर्छ, नो लाइन गरिदियो भने लाइन हटायो। अब फेरि यसलाई मैले आइडी कार्डलाई यसरी हिँडाएँ तर के भइदियो, त्यो खट्कुने किताब फेरि त्यहाँलाई हेर्यो, त्यसलाई फेरि ग्रुपिङ गर्नु पऱ्यो, कन्ट्रोलसँग जेट थिच्नुहोस्, फेरि ठाउँमा एकपटक
यसलाई बटन प्रेस गर्नुहोस् र क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, फेरि ग्रुपिङ उयो अगाडिको तरिका ग्रुप गरिदिनु भयो भने यहाँनिर भन्छ। अब हेर्नुहोस् है, यसैसँग आइडी हामीले सँगसँगै लगायत यसरी आइडी कार्ड डिजाइन गरिसकेपछि अरू पनि तलतिर बनाउँदै जानु छ भने यहाँनिर क्लिक गर्नुहोस् कन्ट्रोलसँग सर र तान्नुभयो भने यसरी ल ठिक छ, यसरी तान्दै जानुभयो भने तपाईँले बनाउन सक्नुहुन्छ। यस्तै भिडियोहरू थुप्रै बनाउँदै मैले चाहिँ युट्युबमा अपलोड गर्नेछु, यसमा चाहिँ तपाईँले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्।